हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म एयरप्लेनमा चढ्दाखेरिको अनुभव अनि हावाजहाजबाट देखिने दृश्य तपाईँलाई देखाउन गइरहेको छु। बादलमाथिको आकाश कस्तो हुन्छ हेरौँ है त आज हामीले है त। यो चाहिँ फ्लाइ दुबईमा हामी यात्रा गरिरहेको छौँ। नेपालदेखि दुबई जाँदैछौँ। यो फ्लाइ दुबई हो र हेर्नुहोस् त हामी आकाशमाथि धेरै नै माथि उडिसकेको छौँ र मैले चाहिँ भिडियो बनाउँदैछु। तपाईँहरूलाई कस्तो लागेको छ राम्ररी हेरिदिनु होला र कमेन्ट गर्नु होला। यो चाहिँ फ्लाइ दुबईको पखेटा हो अगाडिको है। अनि हामी चाहिँ आकाशमाथि पुगेपछि चाहिँ यसरी देखिन्छ हेर्नुहोस् त मजाले। बादलभन्दा पनि हामी माथि छौँ। यो चाहिँ हामीभन्दा मुनि बादल छ। यो बादल चाहिँ एकदमै हिमाल जस्तो बाक्लो फैलिएको जस्तो देखिन्छ। यसरी गाडी झ्यालबाट हेर्दा चाहिँ प्लेनको झ्यालबाट सिसाबाट हेर्दा चाहिँ हेर्नुहोस् कति मजाले जमिएको जस्तो देखिन्छ। हिउँहरू जमेको जस्तो देखिन्छ। यो चाहिँ सबै बादलहरू हो र यो चाहिँ तल हामी जमिनबाट देखिँदा चाहिँ यो बादलहरू मुनि देखिन्छ, माथि देखिन्छ। तर यो बादलभन्दा माथि चाहिँ यो हावाजहाज उडेकोले यो हावाजहाजभन्दा मुनि यो बादल छ र यो बादलभन्दा माथि हेर्नु निलो निलो केही छैन, खुल्ला खुल्ला घाम मात्रै छ, खुल्ला खुल्ला छ एकदमै। यस्तो छ र मलाई चाहिँ तपाईँहरूलाई यो यस्तो दृश्यहरू चाहिँ देखाउनु मन लागेर एकदमै कौतूहल भएर मैले तपाईँलाई यो मुभी देखाउनु मतलब यो यस्तो देखाउनु गइरहेको छु। यो दृश्यहरू झर्कनमा नि हेरिदिनु होला। अनि कस्तो अनुभव हुँदो रहेछ भने नि यसरी हिँड्दा चाहिँ ओहो यो दुनियाँमाथि त केही रहेन रहेछ, घामै मात्र लाग्दो रहेछ भन्ने लाग्छ है पुरा हेर्दा चाहिँ। यहाँ माथिबाट केही देखिन्न मुनि, यसो हेऱ्यो भने अलिक मुनि झऱ्यो भने अब यो बादलले केही देखिँदैन धरतीको कुरोहरू। जब हामी बादलभन्दा मुनि छिर्छ नि यो प्लेन अनि त्यहाँबाट मात्रै हामीले फेरि धरतीको कुराहरू देखिने हो। एकछिनपछि सायद यहाँभित्र छिर्छ। यसरी छिर्दा यसरी कुहिरो कुहिरो झ्याप्पै नजिक आउँछ अनि यो यसरी झर्दै गर्दा मतलब प्लेन जब झर्ने बेला भयो तब चाहिँ मुनि मुनि उड्छ। यसरी मुनि मुनि झर्छ प्लेनहरू। यो झर्दैछ अहिले चाहिँ बादलको बिचमा कुद्दैछ पुरा। यसरी नै बिचिसा हुँदै धमिलो देखिन्छ। कुदेको जस्तो देखिँदैन, हावाजहाज उडेको जस्तो देखिँदैन के। बिस्तारै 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 उडेछ र अब चाहिँ हामी चाहिँ हेर्नु झन्डै बादल मुनि आइपुग्यौँ र यी समुद्र बहराइनको घरहरू त्यसरी देखिन्छ दिउँसो चाहिँ। हेर्नुहोस् त मजाले समुद्र, यो वरिपरि समुद्र छ। अब एयरपोर्ट आइपुग्न आँट्यो यहाँ सायद एयरपोर्ट आइपुग्न आँट्यो अनि यसरी हो बहराइनको घरहरू चाहिँ यसरी देखिन्छ। हेर्नुहोस् दुबईबाट पनि यो चढिसकेर हामी फेरि अब यो ल्यान्डिङ हुन आँट्यो। ल ल ल ल्यान्डिङ भयो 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 गुडुडुडु ल्यान्डिङ भयो। अहिले चाहिँ हेर्नुहोस् है मजाले ल्यान्डिङ भइसकेको छ र एकछिन यो 5 मिनट जति कुद्छ गुडुडुडु अनि मात्रै यो स्टप उसको स्ट्यान्डमा गएर अड्किन्छ। यस्तो सिस्टम रहेछ प्लेनहरूको पनि। मजाले पखेटाहरूबाट पनि आवाज सरर फ्याँकिरहेको छु। उसको त पखेटा पनि सबै निक्लेर झरेको हेर्नु त।